परमेश्वरले काम गर्ने तरिका र हामीले काम गर्ने तरिका फरक छ. आमेन. हामीले युद्ध लड्ने तरिका र परमप्रभुले युद्ध लड्ने तरिका फरक छ. हामीले समस्या समाधान गर्ने तरिका र उहाँले गर्ने तरिका फरक छ. हामीले सोच्ने तरिका र उहाँले सोच्ने तरिका फरक छ. उहाँले बनाउने योजना र हामीले बनाउने योजना फरक छ. तपाईँले आफ्नो लाइफको योजना बनाउनुहुन्छ नि प्रियहरू, कसरी बनाउनुहुन्छ? तपाईँको धन सम्पत्ति कति छ त्यो अनुसार बनाउनुहुन्छ? तपाईँको एजुकेसन कसरी छ तपाईँले त्यसको त्यो अनुसारमा योजना बनाउनुहुन्छ? तपाईँको क्षमता कति छ, तपाईँको दक्षता कति छ, तपाईँले कति युद्ध लड्न सक्नुहुन्छ त्यो अनुसार तपाईँले प्लान बनाउनुहुन्छ. तर प्रियहरू, जब परमप्रभुले तपाईँको जीवनमा योजना बनाउनुहुन्छ नि, बियोन्ड यी सबै कुराहरूलाई पछाडि राखेर तपाईँको विश्वास कति छ, तपाईँले कति कुराहरूलाई एचिभ गर्न सक्नुहुन्छ, तपाईँले कति कुरालाई दाबी गर्न सक्नुहुन्छ, त्यो कुरालाई हेरेर परमप्रभुले योजना बनाउनुहुन्छ. तपाईँ एउटा कोठामा बस्नको निम्ति प्रार्थना गरेर योजना बनाउँदै हुनुहुन्छ भने परमेश्वरको योजना तपाईँलाई घर दिने पनि हुनसक्छ. तपाईँ एउटा सामान्य क्षेत्रको निम्ति, एउटा सामान्य उसको निम्ति लामो समयसम्म प्रार्थना गर्दै हुनुहुन्छ, तर जब तपाईँले विश्वास गर्नुहुन्छ, जब तपाईँले परमेश्वरको वचन अनुसार घोषणा गर्नुहुन्छ, दाबी गर्नुहुन्छ, तपाईँको विश्वासको क्षेत्रलाई बढाउनुहुन्छ नि प्रियहरू. हामी जान्दैनौँ, हामीले काम गर्ने तरिका र परमप्रभुले काम गर्ने तरिकै फरक छ क्या. त्यस कारणले गर्दाखेरि यहोशापातको जीवनबाट हामी त्यही कुरा गर्न सक्छौँ. चेलाहरूले जहाज डुङ्गालाई बचाउनको निम्ति उनीहरूले जे सिकेका थिए त्यही प्रकारले त्यो डुङ्गालाई बचाउन चाहे क्या तुफानबाट. तर परमप्रभुको काम गराएको तरिका हेर्नुहोस् त, द वे अफ गड्स वर्किङ होइन, टोटली डिफ्रेन्ट. जानुभयो, हात उठाउनुभयो, त्यसपछि दुई शब्द बताइदिनु भयो, शान्त भयो समुद्र. त्यस कारणले हामीले बुझ्नु पर्यो कि परमप्रभुले, कहिले कहिले हामी हेर्छौँ नि जे कुरा हाम्रो इन्टलेक्चुअलले हामीले बुझ्न सकेन भने यो कुरा चाहिँ प्रार्थनाबाट हुन्छ कि हुँदैन, परमेश्वरले गर्न सक्नु हुन्छ कि हुँदैन, हामी कन्फ्युज हुन्छौँ होइन. तपाईँ विचार गर्नुहोस् न, मोसाले लाल समुद्र चाहिँ दुई भागमा विभाजन पार्नको लागि खेताला लगाएको भए कति वर्ष लाग्थ्यो होला? उनीसँग 6 लाख इजरायली त थिए होइन. लु, एकापट्टि तिमीहरू जाओ, यतापट्टि वाल लगाउन थाल, अब उताबाट मिस्री सेनाहरू आउन थालिसक्यो, अब हामी मर्छौँ, ल पर्खाल लगाउँ भनेको भए इट वाज नट पोसिबल. तर जब परमप्रभुले गर्नुभयो नि एकैछिनमा हुन्छ. त्यस कारणले गर्दाखेरि प्रियहरू, यदि हाम्रो जीवनमा अगाडि लाल समुद्र किन नहोस्, हाम्रो जीवनको अगाडि मुआबी अम्मोनी र त्यसका सेनानीहरू किन नहुन्, हाम्रो जीवनका किल्लाहरूसम्म किन न, इफ वी आर इन गड्स प्रेजेन्स, यदि हामी परमप्रभु परमेश्वरको उपस्थितिमा छौँ भने, यदि हामी विश्वासको वचन बोल्छौँ भने, परमप्रभुलाई पक्रिराख्छौँ भने, यदि हामी स्थिर अटल छौँ भने, विथ गड अल थिङ इज पोसिबल. परमप्रभुमा कुनै पनि कुरा असम्भव छैन, परमप्रभुमा सबै कुरा सम्भव छ. यस कारणले गर्दाखेरि प्रियहरू, म अन्तिममा तपाईँलाई एउटा च्यालेन्ज के गर्न चाहन्छु वचनबाट भन्दाखेरि, तपाईँको इलाका, तपाईँको दर्शन, तपाईँका जीवनका इलाकाहरूलाई परमप्रभुलाई हेरेर बढाउनुहोस्. किनभने युद्ध तपाईँले गर्ने होइन प्रियहरू, हामी पृथ्वीमा एकचोटिलाई आएका छौँ होइन. बाइबलले के भन्छ भने पृथ्वी हाम्रो बसिरहने घर होइन है. साइप्रस पनि तपाईँको बसिरहने घर होइन. पृथ्वीका हामी पल्लो छेउमा भए पनि हाम्रो बसिरहने घर होइन, हाम्रो डेरा मात्रै हो प्रियहरू. मेक यो भिजन बिगर. तपाईँको युद्ध लड्नुपर्ने ठाउँ चाहिँ ठुलो क्षेत्रको बनाउनुहोस्. युद्ध तपाईँले होइन, विश्वासद्वारा परमप्रभुले लड्नुहुनेछ. तपाईँको समस्यासँग तपाईँ होइन, परमप्रभु लड्नुहुनेछ. तपाईँको आपद विपदसँग तपाईँ होइन, वचन बोल्नुहोस्. तपाईँले वचन मात्र बोल्नुहोस्, किनभने जब एकजना सिपाही उसको नोकर बिरामी भएको थियो, प्रभु येशु ख्रीष्ट उहाँ कहाँ जाँदा जाँदै ऊ त्यो नोकरको निम्ति प्रभु येशु ख्रीष्ट कहाँ आएर म तपाईँलाई स्वागत गर्नको लागि योग्यको छैन, तर तपाईँले केवल वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ. त्यसपछि त्यही कुरा भयो, हामी विश्वासद्वारा वचन बोलौँ. हामी कमजोर छौँ, परमप्रभु जान्नुहुन्छ, हामी दुर्बल छौँ, धेरै कुरामा हाम्रो एक्सेस छैन, हामी धेरै कुरामा असक्षम छौँ. तर प्रियहरू, हाम्रो पिता, हाम्रो सल्लाहकार, हाम्रा परमेश्वर, हाम्रो हव्वा, जसले भन्नुहुन्छ कि एउटा दुधै बालकलाई उसकी आमाले त्याग्न सक्छ, तर म तिमीहरूलाई कहिले पनि त्याग्न सक्दिनँ. प्रमिस दिनुहुने परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँमा कुनै पनि झुट छैन. र हामीले संसारिक, आत्मिकी र हाम्रा जीवनका अगाडि पछाडि आउने युद्धहरूलाई उहाँसँग भएर जित्नेछौँ. हामी लड्यौँ भने हामी छिटो थाक्छौँ प्रियहरू. हामी लड्न थाल्यौँ भने हामी गल्ती गरी पठाउँछौँ. हामी ती कुरासँग जुझ्न थाल्यौँ भने हाम्रा अरू समस्याहरू उत्पन्न आउँछन्, हाम्रो जीवनमा चोटहरू लाग्छ, हाम्रो अर्थतन्त्रमा चोट लाग्छ, शरीरमा चोट लाग्छ, भावनामा चोट लाग्छ, विश्वासमा चोट लाग्छ. तर केवल विश्वासद्वारा
विशेष गरिकन यहाँ आसापको वंशका यहासेल जस्तै परमप्रभुको आत्मालाई पर्ख्यौँ, परमप्रभुको काम गर्ने क्षमतालाई पर्ख्यौँ, उहाँको वचनलाई पर्ख्यौँ, त्यसपछि अनि उहाँको निर्देशनसँग अगाडि बढौँ कि परमप्रभुले पक्कै पनि हामीलाई सहायता गर्नुहुनेछ। र विशेष गरिकन तपाईँहरू पनि आफ्नो क्षेत्रभन्दा धेरै माथि उठेर उहाँलाई हेरेर योजना बनाउनुहोस् कि परमप्रभु परमेश्वरले तपाईँको जीवनमा हामीले सोचे जतिको मात्र योजना बनाउनु भएको छैन। हामी हाम्रो क्षमताले योजना बनाउँछौँ र हामी हाम्रो क्षमताले युद्ध लड्छौँ, तर परमप्रभुले आफ्नो क्षमताले हाम्रो जीवनमा योजना बनाउनुहुन्छ, हाम्रो विश्वास र हाम्रो धार्मिकता अनुसार योजना बनाउनुहुन्छ र उहाँ हामीसँग भएर लड्नुहुनेछ। आमेन। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। सुनिदिनु भएको लागि धेरै धन्यवाद। जय मसीह। फेरि पनि यो समय म आजको बहिनीलाई दिन्छु। थ्याङ्क यू सो मच।